हामी नेपाली जनताहरूलाई मूर्ख बनाएर, हामी नेपाली जनताहरूलाई भेडाको सरह डोरीमा तपाईँ भेडा सरह बनाएर चराएर हिँड्ने यी गद्दार नेताहरूलाई अब खबरदार। पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो यो, तिम्रो बाउ बाजेको वीरता होइन यो देश, केपीको ओलीको बाउको वीरता होइन यो देश। यो देश त वीरता भनेको वीर गोर्खालीका सपुतका सन्तानहरू हो। अब यो सत्तालाई परिवर्तन गरेर शिरपाँच ज्ञानेन्द्र सरकारलाई अब गद्दीमा बसाल्ने बेला भइसक्यो त। काँधमा काँध मिलाएर आफ्नो हातमा हतियार बोकेर अब सीमाको रक्षा गरौँ। देशको सीमाको सुरक्षा हुँदैन भने हामी कोरोनासित डराउँदैनौँ। तिम्रो घरमा पसेर, तिम्रो घरमा गएर तिमीलाई गोली हान्न बाध्यता हामीलाई सिर्जना नगर। नमस्कार राष्ट्रवादी साथीहरूलाई सर्वप्रथम वीर गोर्खालीको तर्फबाट हार्दिक राष्ट्रवादी नमस्कार टक्राउन चाहन्छु। विशेष त म आज तपाईहरुको माझमा उपस्थित हुनुको कारण आज देशमा बलात्कृत भइरहेको अवस्थामा मातृभूमि नेपाल जसरी बलात्कृत गरेर मातृभूमिको अस्तित्व मेटाउने काम जुन भारतीय सरकारले गर्यो त्यसको विरुद्धमा आज ठिक 8 बजेर 5 मिनेटसम्म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूले आफ्नो घरमा तपाईको ब्ल्याक आउट घोषणा गरिरहेको अभियानमा समर्थन जनाइदिनु न हार्दिक आह्वान गर्न चाहन्छौँ। साथसाथै आज देशको परिस्थिति कालखण्डलाई हेर्ने हो भने आज कसको नेपाली जनताहरूको मनमा आम नेपाली जनताको हरेक नागरिकको मन कसरी रोएको छैन होला। हरेक नागरिकको मन र आँखाबाट आँसु चुइने काम आज यो सरकारले, यो गद्दार सरकारले गरेको छ, यो बलात्कारी सरकारले गरेको छ, यो भ्रष्ट सरकारले गरेको छ। तसर्थ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब एक ठाउँमा भएर जागरुक हुने बेला भइसक्यो छ। तसर्थ अब कोरोना भन्दा पनि ठुलो राष्ट्रघात, कोरोना भन्दा पनि ठुलो हामीलाई क्षति भनेको राष्ट्र र राष्ट्र निर्माणप्रति, हाम्रो देश बलात्कृत भएको प्रति हामीलाई दुःखदायी भइरहेको अवस्था छ। आफ्नो मन बुझाउन नसक्ने अवस्था हामीलाई भइरहेको छ। कोरोनाको बिबिगी भन्दा पनि आज देशलाई बलात्कार गर्नु सबभन्दा ठुलो पीडा हामीले भोगिरहेका छौँ। तसर्थ आज चाइनाको कुरा गर्नुहुन्छ भने चाइनाले पनि हाम्रो सगरमाथा जसरी विश्वको लङ माउन्ट एभरेस्ट भनेर चिन्ने, विश्वले चिन्ने एउटा सगरमाथा हाम्रो नेपालको नक्साबाट गायब गरेर गुगल म्यापमा, हाम्रो नक्सामा त छ तर गुगल म्यापमा हेर्नु भने चीनको सिमानामा पार्ने काम गरेको छ। तसर्थ यो दुई छिमेकीले आज हाम्रो देशको भूभाग मिचाएर देशमा एउटा तहस नहस बनाउने काम गरेको। तसर्थ अब राष्ट्रवादी साथीहरू, म विशेष त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, जसरी भोट माग्ने बेलामा एउटा राष्ट्रवादको खोक्रो राष्ट्रवाद देखायो आज यो कम्युनिस्ट सरकारले, जसरी भोट मागिसकेपछि आफू सत्तामा पुग्न लाग्दाखेरि उहाँले खोक्रो राष्ट्रवाद पनि उहाँहरूले त्यतिखेर देखाइसक्नुभयो। उहाँहरू राष्ट्रवादको निमित्त भोट माग्नु भएको रहेनछ, उहाँहरू त केवल राष्ट्रवादको नीति बोकेर भारतीयको राष्ट्रवादमा उहाँहरूले तुल्यित भएर आज देशलाई विखण्डन गर्ने काम गरिरहेको छ। तसर्थ आम नेपाली दाजुभाइ तथा दिदीहरू, आम वीर गोर्खालीका सपुतका सन्तानहरू अब जागरुक हुने बेला भइसकेको छ। अब हरेक गाउँबाट मात्र नभएर हरेक घरबाट एकजना युवाले एउटा पुर्खाले छोडेर जानुभएको हतियार उठाएर सीमामा गएर हामी अब लडाइँ गर्न जरुरत ठानेको छु। जसरी अङ्ग्रेजले गुलाम बनायो भारतलाई, हाम्रो नेपाललाई गुलाम बनाउन नदिन पृथ्वीनारायण शाहले गर्नुभएको योगदान, बलभद्र कुमारले गर्नुभएको योगदान, जस्तो कालु पाण्डे जस्ता वीर गोर्खालीका सपुतहरूले गर्नुभएको योगदानलाई कदर गर्ने भने अब हरेक गाउँबाट त्यस्तो व्यक्तित्व जन्मिनु पर्यो, त्यस्तो व्यक्तित्व राष्ट्र भावनाबाट उत्प्रेरित भएको व्यक्तिहरू जन्मिनु पर्यो। देशलाई एउटा राष्ट्रवादी शक्ति निर्माण गर्ने भने, देशको मातृभूमिको रक्षा गर्ने भने अब देशमा एउटा राष्ट्रवादी शक्ति बनेर अब हामीले पार्टीको स्वार्थभन्दा माथि उठेर चन्द्र र सूर्य झण्डा, नेपालको झण्डा बोकेर आफ्नो देशको अस्तित्व जोगाउने बेला आइसकेको छ। यहाँ राजनीतिक भागभण्डमा देश बाँडिसक्यो, राजनीतिक भागभण्डमा देशका विभिन्न अङ्गहरू बाँडिसक्यो। तसर्थ आज सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आजको ब्ल्याक आउटलाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक आह्वान गर्न चाहन्छु। जसले आफ्नो घरमा बस्नुभएको छ 8 बजेर 5 मिनेटसम्म ब्ल्याक आउट गरिदिनु न हार्दिक आह्वान गर्न चाहन्छु। साथसाथै अब देशलाई बचाउनको निमित्त आफ्नो पार्टीको नेताको मलद्वारलाई हरिद्वार देख्न छोड्नु हुन पनि आम नेपाली कार्यकर्ताहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। यो केपी सरकार ओली आज
दिउँसो राष्ट्रवादको कुरा गर्छ भने बेलुका डिनरको रूपमा लैनचौरमा गएर भारतको राष्ट्रवादको नीतिलाई अवलम्बन गर्ने काम गरेको छ। अनि तपाईँ मोदीलाई राष्ट्रवादको कुरा, हामीलाई नेपाली जनतालाई राष्ट्रवादको कुरा गर्छ, रातारात भारतप्रति उनीहरू ढल्केर राष्ट्रवादको कुरा, भारतीय राष्ट्रवादको कुरा गर्छ। कोही नेपाली जनताको मन परिवर्तन गर्न सक्ने अहिले सरकारमा भए तापनि, कोही नेताहरू विपक्ष दलमा भए तापनि कसैको नाममा, कसैको मनमा राष्ट्र भावना बोकेको व्यक्तिहरू देखेको छैन। तसर्थ हामी भन्न चाहन्छौँ, आज देशमा राष्ट्र बचाउने हो भने, अब देशलाई एउटा पृथ्वीनारायणको अस्तित्व बचाउने हो भने अब यो सत्तालाई परिवर्तन गरेर म हार्दिक आह्वान गर्न चाहन्छु। अब यो सत्तालाई परिवर्तन गरेर शिरपाँच ज्ञानेन्द्र सरकारलाई अब गद्दीमा बसाल्ने बेला भइसक्यो त। अब जागौँ, देश बेचेर लुटेरले खाइसके, मातृभूमि बेचेर खाइसके। तसर्थ अब साथीहरू जागरुक भएर अब हामी एकजुट भएर काँधमा काँध मिलाएर आफ्नो हातमा हतियार बोकेर अब सीमाको रक्षा गरौँ, आफ्नो मातृभूमिको रक्षा गरौँ। मातृभूमि आमाले आँसु चुइराख्दाखेरि त्यो आँसु र घाउमा मलम पट्टी लगाउने काम गरौँ। आज सीमा विवादलाई नै विवाद एकतिर बनाएर थन्क बनाएर आज कोरोनाको बिग्रिरहेको अवस्थामा संसदमा नै फेरि एमसीसी पास गर्नको निमित्त यो सरकार तुलिन भइरहेको छ भन्ने एउटा भ्रम, एउटा कुरा आइरहेको छ। यो सरकारलाई च्यालेन्ज रहोस्, यदि नेपालमा एमसीसी लागू हुन्छ भने हामीले कोरोनादेखिबाट डराउँदैनौँ, हामी देशको सीमाको सुरक्षा हुँदैन भने हामी कोरोनासित डराउँदैनौँ। तिम्रो घरमा पसेर, तिम्रो घरमा गएर तिमीलाई गोली हान्न बाध्यता हामीलाई सिर्जना नगर। आम नेपाली जनताहरूलाई बाध्यता नबनाऊ, हातमा बन्दुक बोक्ने बाध्यता नबनाऊ। एमसीसीको कुरा ल्यायो भने हाम्रो रगत उम्लिने काम तिमीले गरिरहेका छौ। हरेक नेपाली जनताको मनबाट तिम्रो रगत उम्लेर हातमा कलम समात्ने युवाहरूले अब बन्दुक उठाउने बाध्यता नबनाऊ। केपीजी, तिमीलाई यो च्यालेन्ज रह्यो, यो भ्रष्ट सरकारलाई च्यालेन्ज रह्यो, यो 17,000 भन्दा बढी मान्छे मार्ने प्रचण्डलाई च्यालेन्ज भयो, आतंककारीलाई, यो सम्पूर्ण राष्ट्रघाती सरकारलाई हाम्रो च्यालेन्ज भयो। विपक्षमा रहनुभएका सम्पूर्ण राष्ट्रघाती साथीहरूलाई नै हाम्रो च्यालेन्ज भयो कि राष्ट्रवाद भावनाप्रति ओतप्रेत भएर हामी जागरुक भइसकेका छौँ। एमसीसी जुन काण्डले अहिले सेलाएर, जुन लकडाउन माथि तपाईँले लकडाउन थपेर आज आम नेपाली जनताहरूलाई, ठिक छ कोरोनाबाट बिग भइरहेको अवस्थामा जसरी सरकारले लकडाउन थप्ने काम गर्यो, यसलाई म स्वागत योग्य भन्न चाहन्छु। यो लकडाउनको अवस्थामा पनि आज हेर्नुहोस्, विद्यादेवी भण्डारी शिरपाँच महाराज सरकार भन्दा पनि तामझामको साथमा संसद भवन प्रवेश गर्नुहुन्छ। उहाँ घोडाको ताती लिएर, यही हो राष्ट्रवादको निमित्त गणतन्त्र लादिएको देश, यही हो आम नेपाली जनताले आमूल परिवर्तन गरेर गणतन्त्र संस्कारित गर्ने खोजेको देश होइन। हामी नेपाली जनताले गणतन्त्रको निमित्त बन्दुक बोकेका थिएनौँ। हामी नेपाली जनताले एमसीसी को निमित्त हामीले बन्दुक बोकेका थिएनौँ। हामी नेपाली जनताहरूले, हामी आम नेपाली जनताहरूले केवल त देशको परिवर्तन गर्नुपर्छ, देशमा एउटा आर्थिक विकास समृद्धि नेपाल हुनुपर्छ भनेर आम नेपाली जनताको आवाज थियो। यो देशमा सत्ता परिवर्तन गरेर गणतन्त्र संस्थागत गर्नुपर्छ भनेर हामी लागि परेका थिएनौँ। 62-63 जनआन्दोलन पनि गणतन्त्र ल्याउनुपर्छ भनेर हामीले आन्दोलन गरेका थिएनौँ। साथीहरू, भ्रम सिर्जना यहाँ मात्र छ। विदेशीको इसारामा हरियो डलरमा बिकेर केही राष्ट्रवादको निमित्त खोक्रो उदाहरण दिएर हामी नेपाली जनताहरूलाई मूर्ख बनाएर, हामी नेपाली जनताहरूलाई भेडाको सरह डोरीमा तपाईँ भेडा सरह बनाएर चराएर हिँड्ने यी गद्दार नेताहरूलाई अब खबरदार गर्नुपर्छ। आम नेपाली राष्ट्रवादी साथीभाइ तथा दिदीबहिनीहरूले अब यदि खबरदार गरेन भने तपाईँहरू हामी पछुताउनु सिवाय के छैन। आज लकडाउन थपेर जुन किसिमले सांसद भवनबाट एमसीसी पासको निमित्त निर्णय पेश गर्ने कुरा आइरहेको छ, खबरदार बलात्कारी सरकार, खबरदार यो ज्यानमारा सरकार, खबरदार आतंककारी सरकार। अब नेपाली जनताहरू चुप लागेर बस्दैनौ। यो कोरोनालेबाट आम नेपाली जनताहरूलाई त्रसित बनाउँदैनौ। तिमीले देश बेच्न खोज्दैछौ, तिमीले देशमा एउटा हुकुमे शासन लाद्ने काम गरेका छौ। त्यसको विरुद्धमा अब यो कोरोनाबाट पछि हटेर राष्ट्रवादको निमित्त हामी गाउँबाट अब युवाहरू जागरुक भइसकेका छौँ। तिम्रो यो कोरोनादेखि डराउने व्यक्ति होइन हामी कोरोनाबाट पनि विचलित भएका छैनौँ। विचलित केवल राष्ट्रघातीपट्टि भएका छौँ। जसरी यो देश बेचिरहेको छ, आज टनकपुर सुस्ता जस्ता हाम्रो ठाउँहरू भूभागहरू भारतले
लगिरहेको अवस्थामा आम नेपाली जनताहरू घरमा बसेर चुपचाप बसिरहेको अवस्था पनि देखिरहेको छ। तर अब आम नेपाली जनताहरू जागरुक भइसके, नेपाली जनताहरूले बुझिसके राष्ट्रवाद भनेको के हो। नेपाली जनताहरूले अब देश परिवर्तन गर्नको निमित्त यो सत्ता नै परिवर्तन गर्नुपर्छ भनेर आम नेपाली जनताहरूको मनमा बसिसकेको छ। किनकि यो देश भनेको बडामारा दिरा सरकार पृथ्वी नारायण शाहले आर्जेको मुलुक हो। यो तिम्रो बाउ बाजेको वीरता होइन, यो देश केपीको ओलीको बाउको वीरता होइन। यो देश त वीरता भनेको वीर गोर्खालीका सपुतका सन्तानहरू हो, जसरी हिजो इतिहासको कालखण्डमा आफ्नो ज्यानको परवाह नगरिकन आफ्नो रगत पसिनाले बनाएको यो देश वीरका सपुतहरूका सन्तान हौ हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अब वीर गोर्खालीका सन्तानहरू, वीर सपुतहरू अब जागेर आफ्नो आमाको अस्तित्व मेटाउन खोजिरहेको यो गद्दारलाई घर घरबाट लखटेर यो जमिन मुनि गाड्नको निमित्त, यो जमिन मुनि गाडेर मात्र आफ्नो आमाले, मातृभूमि आमाले ठुलो सास फेर्ने छिन् भनेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। सदैव देशको निमित्त, सदैव नेपाली जनताको अनुहारमा हाँसो र खुसीको निमित्त नगेन्द्र देउता हर हमेसा आफ्नो ज्यानको बाजी थापेर हिँड्न सक्नेछ भनेर म यहाँलाई विश्वास दिलाउन चाहन्छु। आउनुहोस्, नेतृत्व जसले गरे तापनि, यो आन्दोलनको मुभमेन्ट जसले खडा गरे तापनि राष्ट्रवादको भावनालाई उत्प्रेत गरेर नगेन्द्र देउता सर्वप्रथम यो देशको निमित्त वीर सपुत हुन चाहन्छ। भारतको सिमानाको नाकामा गएर आफ्नो अस्तित्वको बोध गरेर आफ्नो मातृभूमि आमाको रक्षा गर्नको निमित्त नगेन्द्र देउता तयार छ भन्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विश्वास दिलाउन चाहन्छु। ताकि हामी तपाईँहरूलाई झुटको खेती गरिरहेका छैनौँ। हामी तपाईँहरूको मन अहिले जितेर भोलि राजनीतिक पार्टीमा गएर कुनै व्यवस्था परिवर्तन गरेर हामीले मन्त्री पदको निमित्त हामीले यो कुरा गरिरहेका छैनौँ। हामी केवल त आमाको रक्षा गर्नको निमित्त, हामीले केवल पृथ्वी नारायण शाहको दिव्य उपदेशलाई फलो अप गरेर हामी त्यसलाई देशको राष्ट्रवादी शक्ति निर्माण गर्न खोजिरहेका छौँ। आउनुहोस्, हातेमालो गरौँ। देश बचाउनको निमित्त हामी जुन किसिमको मुभमेन्ट पनि खडा गर्न चाहन्छौँ। हिजो द्वन्द्वकालमा माओवादीले एउटा पेस्तोल बोकेर जङ्गलमा छिरेर जसरी राजनीतिक व्यवस्था नै परिवर्तन गर्यो, त्यो परिवर्तन हामी गर्न कदापि सक्दैनौँ। तर बाध्यता बनाइसकेको छ यो केपी, यो बलात्कारी सरकार, यो काण्डमा घुसेको सरकार, यो केपी ओली गद्दार सरकारले हामीले बाध्यता बनाइसकेको छ। हामी संयम तरिकाले हाम्रो देशको आमूल परिवर्तन गर्नु खोज्दाखेरि आज हाम्रो हातमा कलम बोकिरहेको अवस्थामा, हामीले आवाज बोकिरहेको अवस्थामा कतै न कतै लाग्छ यो सरकारले हामीले बाध्यता सिर्जना गरिसकेको छ कि हामीले पनि बन्दुक बोकेर, फेरि बन्दुकको नाम लिँदाखेरि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू म विश्वास दिलाउन चाहन्छु। बन्दुक भनेको हामीले जसरी हिजो माओवादी तत्कालीन माओवादी आतङ्ककारीले हामीले नेपाली जनताहरूको कैयौँ छोरीलाई टुरो बनाउने काम गर्यो, कैयौँ आमाको चेलीको सिन्दुर पुस्ने काम गर्यो। त्यस्तो काम हामी कदापि गर्ने छैनौँ। हामी त्यस्तो काम गर्नको निमित्त बन्दुक बोक्ने अवस्था हामीले रहेको छैन। बन्दुक त केवल हामी बोक्न चाहन्छौँ भने राष्ट्रघातको निमित्त, यो सरकारको निमित्त हामी बन्दुक बोक्न तयार छौँ। यो केपी ओली सरकारलाई घरमै गएर ठाडो चेतावनी दिएर हाम्रो बन्दुकको गोली हान्न पनि हामी तयार छौँ। तर यदि मातृभूमिको हाम्रो रक्षा गर्नको निमित्त हामी यति पनि गर्न सक्दछौँ भनेर यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। आउनुहोस्, बन्दुकको नारा होइन, अब हामी हातमा हात मिलाएर आवाजको नारा बोकेर हिँडौँ। गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठेर उठौँ। देशको निमित्तको निमित्त, आम नेपाली जनताको निमित्त, यहाँ शैक्षिक क्षेत्रको निमित्त, यहाँ भ्रष्टाचार विरोधको निमित्त, यहाँ भ्रष्टाचारले तुल्यहीन भएका सम्पूर्ण साथीहरूलाई अब एक ठाउँमा भएर, भ्रष्टाचार विरोधीका साथीहरू पनि एक ठाउँमा भएर, राष्ट्रवादी शक्तिहरू पनि एक ठाउँमा भएर अब देशलाई परिवर्तनै गरेर, देशको यो सत्ताले नै यस्तो काम गरिरहेको छ। हिजो महेन्द्र सरकारले भनिसक्नु भएको छ, महेन्द्र सरकारको नीतिलाई अवलम्बन गरौँ। देशलाई एउटा राष्ट्रवादी शक्ति निर्माणको निमित्त आम नेपाली दाजुभाइहरू एक ठाउँमा उभिएर अब देशलाई बचाउनको निमित्त हार्दिक आह्वान गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।